यहाँहरुलाई जय मसी म टक्राउँदैछु म सिलगढीबाट अहिलेलाई डुअर्सको लंकापाडा जहाँ चाहिँ हाम्रो आदरणीय पास्टर अजय लामा हुनुहुन्छ र त्यहाँ म आइराखेको छु अनि मेरो आउनुको उद्देश्य चाहिँ बाइबल धारा भन्ने एउटा क्लास बारेमा यहाँ अगुवाहरूसँग इन्फर्मेसनको लागि आएको थिएँ अनि यसको एरिया कोअर्डिनेटर चाहिँ एमडिप गरिसकेको भाइ अभिषेक राय हुनुहुन्छ अहिले उहाँ बिरपडा विश्वविद्यालय गर्दै हुनुहुन्छ अरू पनि सेवकहरू यहाँ आए अनि यो बाइबल धाराको प्रिन्सिपलसिप चाहिँ हाम्रो आदरणीय पास्टर अजय लामाले यसपालिदेखि गर्दै हुनुहुन्छ अनि त्यस बाइबल धारा चाहिँ यो डुवर्स इलाकालाई इङ्गित गरेर हामीले आज मिटिङ बस्यौँ अनि हजुरहरूलाई हाम्रो जानकारी चाहिँ के छ भने प्रिन्सिपलज्यू र एरिया कोअर्डिनेटरले यहाँहरूलाई लेटर्स फ्याँकिसकेपछि अगुवाहरूसित मिलेर हजुरहरू त्यो क्लासमा आइदिनु हुन म आग्रह गर्दछु अनि डुवर्समा यो पहिलोपल्ट हुँदै गरेको बाइबल धारा चाहिँ 10 महिनासम्म लाग्छ यो बाइबल धारा महिनाको एक दिन मात्रै तर 10 बजेदेखि 4 बजेसम्म मात्रै लाग्छ 5 बज्दैन अनि त्यसले गर्दाखेरि 10 महिनासम्म महिनाको एक दिन कन्टिन्यू आयो भने मात्रै अन्तमा चाहिँ सर्टिफिकेट पनि थाप्न मिल्नेछ भनेर यहाँहरूलाई हामीले जानकारी गराउँदैछौँ अनि हजुरहरूलाई तपाईँको एरिया पास्टरले पनि बताउनु हुनेछ भनेर मैले तपाईँलाई सानो जानकारी गराउनु पाउँदा खुसी लागेको छ जय मसीह।